मैले एउटै एउटै कारण देखेको छु, जमिनमाथिको व्यक्तिगत स्वामित्व। जमिनमाथि व्यक्तिगत स्वामित्व कायम जहिलेसम्म हुन्छ त्यसबेलासम्म एक थरी मानिसहरू त्यसलाई उपयोग गरेर धनी हुने, अर्का थरी मानिसहरू सुकुम्बासी हुँदै हुँदै जाने। हाम्रो चाहिँ एउटा उदाहरण हो, 26 लाख हेक्टर जमिन आज 4 करोडमा टुक्रा टुक्रा चाहिँ भएको छ। यस्तो चाहिँ अवस्थामा त्यो समस्या समाधान हुने कुनै कुनै उपाय छैन। यदि सरकारले यो सबै जमिन चलन चल्तीको मूल्यमा क्षतिपूर्ति दिएर किनेर, अब क्षतिपूर्ति नबनायो, किनेर सरकारले आफ्नो बनाओस्। अहिले पनि सरकारकै अधिकार छ, किनभने सरकारले अधिग्रहण गर्न सक्छ, अधिकार नभए त अधिग्रहण गर्न सक्दैनथ्यो। तर पनि सम्पत्तिको रूपमा रहेको हुनाले मौलिक अधिकारमा उसको सम्पत्तिको अधिग्रहण गर्न सबै सम्पत्ति लिन सक्दैन सरकारले, विकल्प दिनुपर्छ। तर किन्न त सक्छ नि, त्यसैले हामीले पहिले नै गल्ती गऱ्यौँ, हाम्रो जमिन व्यक्तिगत स्वामित्वमा गयो र अब हामीले फेरि त्यो जमिनलाई सरकारको स्वामित्वमा ल्याएर कसरी त्यसलाई उपयोग गर्ने हो भन्ने सरकारको योजना अन्तर्गत त्यसलाई प्रयोग गर्ने काममा लागौँ र जमिन 5-5 कट्ठा दिएर अर्को वर्ष तपाईँले हेर्नुभयो भने जतिजनाले प्राप्त गरेका छन् त्यसमध्ये आधाले बिक्री गरेर अर्कै काम गरिसकेका हुन्छन्, त्यो फेरि सुकुम्बासी भनिरहेका हुन्छ। त्यस भएर यस्तो गलत बाटोमा हामी अब जान हुँदैनौँ।